राज्य त्यसको विशिष्ट खालको संविधानको पहिचान देखिँदाखेरि आपत्ति किन? मेरो प्रश्न हो। हिजोसम्म राज्यका नाम र काममा एकाधिकार जमाएर बसेकाहरूलाई औडा किन हुन्छ? अहिलेसम्म पनि राज्यमा देखिनुपर्ने विभिन्न खालका अनुहारहरू, विभिन्न खालका पहिचानहरूको जुन खालको झलक देखिनुपर्ने हो, त्यस्तो खालको चाहिँ अनुहार देखियो भने, नाम देखियो भने आपत्ति किन? अरूको पहिचान र मान सम्मान कुनै नामसँग जोडियो भने, कुनै प्रदेशसँग जोडियो भने त्यसमा विरोध किन? सोच्नुपर्ने पापो त्यो होस् लाग्छ कि यसरी छटपटिएर अरूको नाम स्थापित भयो या अरूको पहिचान स्थापित भयो भन्दैमा छटपटिएर औडा हाल्ने किन? कि आफूमा साँच्चै हामी लोकतान्त्रिकरण भयो कि भएन भने सोच्ने कि नसोच्ने? आफूलाई सोध्ने कि नसोध्ने? मेरो प्रश्न हो। हुन त लामो सङ्घर्षपछि, विभिन्न खालका आन्तरिक सङ्घर्षपछि पहिचानहरू स्थापित भएको छ, नामहरू स्थापित भएको इतिहास छ। त्यो भनेको फेरि पनि कुनै पनि खालको अर्को खालको डुङ्गरमा नफस्ने खालको अभ्यास हो, लोकतान्त्रिकरण अभ्यास हो भनेर बुझ्ने हो भने हामीले प्रदेशहरूको नामकरण स्पष्ट रूपमा ती ठाउँ विशेषका, समूह विशेषका, समुदाय विशेषका पहिचानहरूसँग जोडेर हेर्नुपर्ने आवश्यकता हुन्छ नै। त्यसको फेरि पनि एउटा उदाहरण सबभन्दा बेसी दिन सक्ने उदाहरण फेरि पनि के हुन्छ भन्दाखेरि सेक्सपियरकै देशको रूपमा चाहिँ बेलायतलाई उदाहरणको रूपमा राख्न सकिन्छ। त्यहाँ अहिले हामी विभिन्न नाममा चाहिँ बेलायतलाई बुझ्न सक्छौँ, युके, त्यसपछि ग्रेट ब्रिटेन, बेलायत या अनेक नाममा कनेक्सन त्यसको आफ्नो पहिचान बनेको छ। त्यहाँभित्रका राज्य या प्रदेशहरू या त्यहाँभित्रका चाहिँ राज्यका अङ्गहरूलाई हेर्ने हो भने ती विभिन्न विशिष्ट खालका पहिचानहरूको आधारमा ती प्रदेशहरूको नामकरण भएको इतिहास देखिन्छ। त्यसै बेलायत आफैमा हेर्ने हो भने त्यहाँ विभिन्न राष्ट्रहरू छन्, विभिन्न जातीय पहिचान भएका समुदायहरू छन्, ती समुदायको नाममा चाहिँ त्यहाँका प्रदेशहरूको नामकरण गरिएको इतिहास छ। एउटा उदाहरणको रूपमा भन्ने हो भने ग्रेट ब्रिटेनको एउटा राज्य भनेको इङ्ल्यान्ड। इङ्ल्यान्ड आफै पनि अङ्ग्रेजी भाषाको पहिचानसँग जोडिएको स्थिति छ। त्यस्तै स्कटल्यान्डलाई हामी के गर्छ, कसरी बुझ्न सक्छौँ भन्दाखेरि गायल भाषा अहिलेको भाषामा भन्ने हो भने स्कटिस भाषाको चाहिँ पहिचानसँग जोडिएको छ, त्यसैले स्कटल्यान्ड भनिरहेको छ। त्यस्तै वेल्सको इतिहास हेर्ने हो भने केल्टिक भाषा बोल्नेहरूका राज्यको रूपमा चाहिँ स्थापित भएको छ। त्यसपछि त्यो जातीय र भाषिक समुदायलाई त्यहाँ सम्मान गरिने स्थिति छ, नामसहित पहिचान दिएको स्थिति छ। त्यस्तै आयरल्यान्ड देखिन्छ, आयरल्यान्डमा पनि गायल भाषाको एउटा छुट्टै खालको त्यहाँ आइरिस भाषा छ। त्यो आइरिस भाषासँग जोडिएको समुदायको राज्यको रूपमा, राष्ट्रको रूपमा या देशको रूपमा स्वीकारिएको स्थिति छ। भनेपछि ती भाषाहरू इङ्ग्लिस भाषाकै हाराहारीमा त्यत्तिकै प्रयोग हुन्छ, स्कुलमा प्रयोग हुन्छ, अदालतमा प्रयोग हुन्छ, प्रशासनमा प्रयोग हुन्छ, मिडियामा प्रयोग त भइरहेकै छ। जस्तै उनीहरूको पनि हाम्रो राष्ट्र हो, हाम्रो प्रदेश हो भन्ने खालको, हाम्रो देश हो भन्ने खालको भावना जगाउनको लागि ती नामहरूलाई स्थापित गरिएको छ, स्वीकार्य पनि ठिक छ। बेलायत र ब्रिटेनमा भएको व्यवस्था र अभ्यासबाट त्यसमा पनि कैयौँ कुरा प्रश्न उठिरहेको छ। जुन खालको अभ्यासहरू भएको छ, जुन खालको इतिहासहरू निर्माण भएको छ, जुन खालको सिद्धान्तहरू तय भएको छ, त्यसमा पनि प्रश्नहरू उठिरहेको छ। तपाईँहरूले ध्यान राख्नुभएको छ होला, विगतमा केही समय अगाडि मात्रै स्कटल्यान्डमा